again, New York. New York. Welcome to New York. New York after sir. COVID. Yes. So, After thanks a long for. time again. Nice to see you. Nice to see you, man. Okay, we're just. Terminal 7. Kshyogel Sherpa घर हिजोसम्म आइयो. It's very beautiful, quiet, no noise. एकदम best environment. यहाँ पाला. अब यहाँ आज चाहिँ छत्र लाउने कार्यक्रम छ. क्षेत्र लाउने कार्यक्रम छ अब हाम्रो शेर्पाहरूको. So it's like a auspicious day. So we are going to do something here. Okay. Sarkar is inside. Kshyogel bro. Okay, morning. Good morning. Good morning. Yes, I just came yesterday. Yeah, हजुर. Still so many walks to do, right? Okay, this is sitting room. Okay. And यहाँ क्षेत्र लाउने कार्यक्रम छ यहाँ तयारी भएर चाहिँ. Okay. Family members. Okay, nice. We're free here. And this is kitchen sections. Yes, mom is here. Okay. है नयाँ घरमा कस्तो लागिरहेछ? एकदम रमाइलो होला सरप्राइज घर उहाँलाई पनि नेपाल हुँदाखेरि धेरै केटा आउनुभयो. ल Okay. Today 19th of April. Okay, it's a Thursday here in New York. So, क्षेत्रको लागि चाहिँ तयारी भइरहेछ. कार्यक्रम. Okay, you see. पूजा रुम स्टिल मिलाउने बाँकी छ यहाँ चाहिँ अब भर्खरै सरेको हुँदाखेरि अब यहाँ पछि ठुलो छोसेमा आउँछ. Okay, this is Sarkar is ready for that. I feel very lucky. I came here to Lungdarma on Track time. Okay, Sarkar. Okay, no problem. Yeah, bathroom पनि छ. Yes. Okay. We have attached bathroom. Oh yeah. Okay. Nice. केही मिलाएको छैन यहाँ. Okay, मिलाउनु पर्दैन. आफै मिलाइहाल्छ. बिस्तारै मिल्छ. Okay. भर्खर कति भयो? 1 महिना भएछ सर हैन? बस्छ नि. अनि 2 हप्ता. तपाईँ घर किने बित्तिकै म आएँ नि टिकट काटेर. Okay. Okay. Now we're ready? Ready. Almost ready. Okay.
ल ल ल ल ल ओके Okay. Yes. Yes. Okay. Well done. ठिक छ अब हावा चलेपछि हुन्छ Yes. चल्छ हावा चलेपछि 아직 우뚝 보시면 앞에 밀쳐라. लु सरकार झन्डा हाम्रो छत्रपुर उठायो होइन सेता उडा हो त Yes. close after this. Ui, bỏ đi. यहाँबाट लो नि त्यहाँबाट के त्यहाँ तल खम्बामा कुसीलाई खम्बामा अनि त्यहाँबाट माथि दर्शकलाई नमस्कार अहिले हामी यो 74 को तपाईँको रोजवेल एभिन्यूको पनि ज्याक्सन हाइटमा छौँ हामी त ल्याङ गर्न आएको ट्रेनले गर्दा के भएको ज्याक्सन हाइट यहाँ हुनुहुन्छ ल्याङल्याङका हिरो हिरो टुक्टीसँगै चाहिँ हुँदैछ अब यहाँ अर्को हिरो ल्याङल्याङको हिरो मान्दैन केटाहरू ओके ओके गाइज ल ओके दिस इज अल अबाउट द ज्याक्सन हाइट अनि यो ज्याक्सन हाइटमा बस्यो कति वर्ष भयो तपाईँ अनि अब यहाँ चाहिँ तपाईँको एक दशक होइन एक दशक अनि अब 7 वर्ष एरिया जोस रमाइलो लाग्छ क्या यहाँको विशेषता के यहाँ चाहिँ यहाँको विशेषता चाहिँ अब परिकार हो अब तपाईँको यहाँ चाहिँ धेरै चाहिँ इमिग्रेन्टहरू बस्ने भएर थोरै थोरै खानाहरूको परिकार मान्छे पनि गरिदिएको छ है फिलिपिनो खाना खानुहुन्छ नेपाली खाना खानुहुन्छ इन्डियन खाना खानुहुन्छ चाइनिज खाना खानुहुन्छ कोरियन खाना खानुहुन्छ सबै परिकार पाउँछ मान्छे पनि कुन परिकार मान्छे पनि परिकार छन् हेर्नुहोस् यहाँ थरी थरीको एसियन युरोपियन बङ्गाली अमेरिका हो तर यो ठाउँमा चाहिँ अमेरिकनहरू कमै देखिने तपाईँको यो अमेरिकाको कति पालि हो 7 visit अमेरिका 7 चोटि होइन 7 चोटि आइसक्यो ओके सो केटाहरू साथी छन् र यहाँ आइरहेको छु म होइन नभए त कहाँ आउनु तर यहाँ चाहिँ जो आदमी आउनै पर्छ है यहाँ आउने यो ठाउँमा यस्तो क्लाइमेटको आदर्शहरूलाई यहीँ भेट्न सकिन्छ ब्लग
खतरा भेट हो भोलि भने भोलि यसरी नेपालीहरू यहाँ पुरै बौद्धमा भेटे जस्तो भेट्छ है फेरि एलेन दाइ अध्यक्षहरू यहाँ हुनुहुन्छ शशि देलले गर्नु अरे रामा भोलि नै 1 महिना धेरै भयो उहाँ हुरी पत्ता छ क्या हुरी पत्ता चाहिँ हो नसक्ने भयो कहिले कहाँ देखेर आज सेन्टीको स्याटल पोर्टल्यान्ड अमेरिका त बस्दै हुन्छ त छैन ठिक छ ओके ल एउटा ज्याक्सन हात कि ज्याक्सन हात भन्नु छ ज्याक्सन हात के रहेछ भने देखाइदिउँ भनेर चोक हुन्छ ल अघि आफ्टर लङ टाइम है ल यो भाइ ठिक छ नि एकदम है लङ टाइम ल हो ल है नाति ल यो बाजे को चाहिँ बाजे को चाहिँ नाति त म बाजे वा नाति हो नि यो क्वेसन कति आउँछ अरे कति होस् यार हाम पता खाँदै सोध्यो कसरी नाति भयो नाति नै नाति हो नाति नाति ए अब हामी नेपाली ओके ओके आमा है हामीलाई ओके सबै आउँछ ओके